हेलो नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि म स्वागत गर्न चाहन्छु। साथीहरू, म चाहिँ अहिले युट्युब भर्खर स्टार्टिङ गरिरहेको छु र मैले चाहिँ इनिशियल फेजमै कपिराइट खाइसकेको छु साथीहरू। मैले चाहिँ आजभन्दा केही समय अगाडि यो इन्जिनियरिङ रिलेटेड अटोक्याड सफ्टवेयरको बारेमा चाहिँ केही भिडियोहरू हालेको थिएँ। त्यो भिडियोमा चाहिँ साथीहरू मैले कपिराइट खाएको छु। मेरो यो युट्युब च्यानल चाहिँ आजसम्म मोनेटाइजेसन भएको छैन। मैले कपिराइट खाइसकेँ साथीहरू। अबको जर्नी कस्तो हुन्छ थाहा छैन। मैले एउटा कपिराइट स्ट्रिक पाइसकेँ। तपाईहरुलाई म सिम्पली देखाउँछु। जीमेल बक्समा मेरो जीमेल बक्स खुल्दैछ साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ सुरुमै युट्युब कपिराइट योर भिडियो हेज बीन भनेर त्यहाँ सर्वप्रथम त्यसलाई ओपन गरौँ। देख्न सक्नुहुन्छ साथीहरू, माथि कपिराइट टेकन डाउन नोटिस योर भिडियो हेज बीन टेकन डाउन फ्रम द युट्युब भन्ने रहेको छ र तलतिरपट्टि मेरो भिडियोको टाइटल थियो अटोक्याड इन्स्टल एन्ड क्र्याक हाउ टु एटलिभ अटोक्याड 2017 फर लाइफ टाइम भनेर मैले त्यो अटोक्याडको एउटा कसरी क्र्याक गर्ने भन्ने एउटा भिडियो हालेको थिएँ। मलाई चाहिँ त्यो चाहिँ अटोडेस्क कम्पनीले नै मलाई कपिराइट लगाइसकेको छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँले हाई अल फर एभ्रीवन ड्यू टु कपिराइट टेकन डाउन नोटिस द्याट वी हेभ रिसिभ्ड वी ह्याड टु टेक डाउन योर भिडियो फ्रम द युट्युब अनि भिडियो टाइटल दिएको छ र मेरो युट्युबको भिडियोको युआरएल दिएको छ। यो चाहिँ टेकन डाउन इस्यु बाई द अटोडिस्क इन्क भनेको छ। यो चाहिँ अटोडिस्क कम्पनीले लागेको छ साथीहरू। वान कपिराइट लागिसकेको छ। अब मैले फेरि पनि यस्तै यस्तै भिडियो हालेर यदि मलाई अन्य कपिराइटहरू पनि लाग्यो भने मेरो एकाउन्ट चाहिँ साथीहरू डिएक्टिभ हुन्छ। डिसेबल योर एकाउन्ट भनेर बनिसकेको छ। यो अब चाहिँ मैले बनाउने भिडियोहरू कपिराइट लाग्ने किसिमको भयो भने साथीहरू मेरो मेहनत खेर जान्छ। यदि तपाईँले पनि यस्तै यस्तै भिडियोहरू हाल्नुभएको छ भने नहाल्नु होला। तर साथीहरू, यो अटोक्याडले किन यसरी मलाई कपिराइट लगायो थाहा छैन। अब सायद यो मैले क्र्याक सम्बन्धी अटोक्याडको क्र्याक सम्बन्धी हालेको हुनाले मलाई यसरी कपिराइट लागेको हुनसक्छ। यदि तपाईँलाई पनि कुनै किसिमको कपिराइट लागेको छ भने तलतिर कमेन्ट गर्नु साथीहरू, के कारण लागेको छ भन्दै। साथीहरू, आजको भिडियोबाट म बिदा हुने समय आइसकेको छ र साथीहरू, हामीले चाहिँ अब कपिराइट नलगाइकन भिडियोहरू बनाउनु पर्यो। अब कपिराइट नलगाइकन भिडियोहरू कसरी बनाउने, कन्टेन्ट के भन्दाखेरि हामीले विभिन्न टेक्नोलोजी, कमेडी, इन्टरटेनमेन्ट जस्ता टपिकहरूलाई समाल्न सक्छौँ र म चाहिँ टेक्नोलोजीतिरै हालौँ भनेर हालेको। अब यो अटोडेस्क कम्पनीले लिङ्क सेयर गर्दाखेरि साथीहरू यो लिङ्कलाई चाहिँ यसरी कपिराइट लगाइदिएको हो। यो भिडियो मैले डिलिट गरिसकेँ। अब फेरि अन्य भिडियोहरू चाहिँ म कपिराइट नलाउने कोसिस गर्दै हाल्नेछु साथीहरू भन्दै आजको भिडियोबाट साथीहरू म बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँको पनि यस्तै समस्याहरू छन् भने सेयर गर्नु होला साथीहरू र हामीसँग प्रत्यक्ष जोड्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला।